बबल राख्ने है इनेबल छ नि हेलो हजुर नमस्कार सर एकदम सर चिनिसके सर न ठीक है सर मैं क्लास में अनि यो एक्टिभ इनेबल भन्यो भने केही राख्दै पर्दैन यदि डिसेबल बनाउनु पर्यो भने यहाँ बबल राख्दिने अनि पुग्छ है एक्जाम्पलहरु हेरौ हैन फर इम्प्लिमेन्टिङ एन्ड बूलियन फंक्शन हैन यो त के पढ्ने हैन इम्प्लिमेन्टिङ बाइनरी एडर यिनीहरुलाई एडर सबट्र्याक्टर्स तिनीहरुको छैन है इन्कोडर हो हैन इन्कोडर भनेको के हो भने इन्कोडर ह्याज द टु एन इनपुट्स एन आउटपुट्स द इन्कोडर आउटपुट्स बाइनरी भ्यालु अफ द सेलेक्ट एक्टिभ इनपुट इन्कोडर में जैसे हम के एक्टिभ हाई इनपुट लिन्छौं इन्कोडर परफॉर्म द इन्भर्स अपरेशन अफ द डिकोडर डिकोडर को जस्ट अपोजिट इन्भर्स है जस्ट इन्भर्स काम डिकोडर भन्छ एक्टिभ व्हाट इफ नो इनपुट्स आर एक्टिभ हैन यसमा त यहाँ एक्टिभ इन्कोडर भयो कतिवटा इनपुट छ त यहाँ 4 वटा अनि आउटपुट 2 वटा छ अब यहाँ हेर 4 वटा टोटल छ के रे इनपुट को अनि यो कति बेला एक्टिभ इनेबल गर्ने कि एबल गर्ने हैन जस्ट यहाँ जुन अनुसारको ट्रू टेबल आउँछ त्यो अनुसारको हामी यहाँ एक्टिभ हाई एक्टिभ लो गर्न पाउँछौं है प्रायोरिटी बिट इन्कोडर हुन्छ प्रायोरिटी बिटमा हामी लास्ट बिट में है एमएस बिट एलएस बिट में 0 राख्ने कि 1 राख्ने यहाँ भने चाहिँ इफ मोर देन 1 इनपुट इज एक्टिभ द हायर अर्डर इनपुट हेज प्रायोरिटी ओभर द लोअर अर्डर इनपुट त्यति बेला के हुन्छ त यदि 1 इनपुट एक्टिभ राखेछ भने हायर अर्डर को इनपुट छ भने उसको प्रायोरिटी ओभर द लोअर अर्डर बिट में राख्नुपर्छ जुन प्रायोरिटी बिट हुन्छ त्यसलाई हामी 0 बनाउँछौं Yet, the higher value of the encoded on the output, the valid indicator D includes to the indicate whether not output as valid. Right? Here, so output invalid. So, no 0 D is equal to 0. Active. So, D is equal to 1. Right? So, encoder and encoder is the digital circuit that performs the inverse operation of the decoder. An encoder has 2n inputs lines and n output lines. हाम्रो इनपुटमा के हुनु पर्यो त 2 को पावर n इनपुट छ भने त्यसको n आउटपुट लाइन हुन्छ है द आउटपुट लाइन्स जेनेरेट द बाइनरी इक्विभ्यालेन्ट टु द इनपुट output line which the value is 1. अब यो इन्पुटर को भयो हैन 2 को पावर यन इनपुट छ त्यो 8 बिट छ भने 3 आउटपुट्स जति छ 16 बिट छ भने 4 आउटपुट्स 4 बिट छ 4 इनपुट छ भने 2 आउटपुट्स हुन्छ है अब यहाँ 8 into 3 binary encoded octal to binary म यहाँ गरेछ यहाँ हेर हैन इनपुट कति भयो त D0 to D7 सम्म अब आउटपुट के आयो त एटवटा इनपुट छ भने आउटपुट 3 वटा आउँछ Not even here, and it's not funny output cost is answer. Yeah, yes, the equations are not the equations as a high as of the lake. Oh, you D1, D2 can't high sign. So, on circuit design, got you circuit design. Got the order end gets high, got the order or gets high. Yeah, a not co value error. अब ये नोट मा कहाँ हाई छ 1 2 3 4 चार वटा छ D1 D3 D4 D7 हाई छ त्यस्तै A1 मा कहाँ हाई छ A1 मा कहाँ के रे A2 मा कहाँ हाई छ चार वटा छ हैन यहाँबाट छ D4 D5 D6 D7 हाई छ तर यो लेख्यो अनि सर्किट के गरेछ त सबै OR गेट छ OR गेटबाट AND गेटमा गएको छ है Encoder design issue, and there are two elements associated with the design and simple encoder. Only one input can be active at any given time. Time input high zero two table one times only high zero If two inputs are active, simultaneously the output proceeds in undefined combination. Example. If D3 and D5 are 1 simultaneously, the output of the encoder will be 1, 1. Okay? And output will be 0 can be generated when all the input 0 when D naught is equal to 1. Okay? The truth table ko jun issue haru 0 sa 1 hai na? Parity encoder hai na? 4 into 2 parity encoder छ यहाँ हैन तिनीहरु यो हेरेर एक्जामपल त्यहाँ हेर हैन 2 4 3 8 हैन 6 प्राय सोध्यो भने हामी एक्जामपल लेख्नु पर्यो भने जस्तै सोध्यो पहिले चाहिँ एक्जाममा के आउँछ डिफाइन द इन्कोडर हैन अनि विथ एक्जामपल भन्छ एक्जामपल भने तिमीले एउटा सिम्पल सर्किट हैन 2 into 4 into 2 को गर्दिने सिम्पल एउटा सर्किटलाई डिजाइन गर्ने प्राय यो Mox, demox, है ना encoder decoder को define करेगा ये उड़ा circuit example दिए बने एकदम simple circuit choose करने अनेक इसको design समझ करने truth table बनाए दिने truth table पर इस circuit logic circuit को design कर दिने अनेक equation लिख दिने अनेक full match होता है और यो example of 4x2 parity encoder को सब जो नामी K map में पढ़ रहे हो है ना K map अनुसार क्या है सभी को equation लिखने अनि म्यापिङ गरेर यो इक्वेशनहरु लेख्न सकिहाल्छ तिमीहरु हैन के म्याप सुरु अनि त्यसपछि यो सर्किट डिजाइन गर्दिने अब 3 बिट 8 into 3 बिट को प्यारिटी इन्कोडर छ यहाँ हैन यहाँ हेर हैन अब मक्स पर्यो हैन 7 सेगमेन्ट हैन 7 सेगमेन्ट तिमीहरुको यहाँ छैन है logic function representation sir combination circuit sir so पढ़ी सके के मैं पढ़ी सके sequential circuit generate block diagram shift register और BCD to 7 decoder सब है जस्ते हमें 7, 6, 2 digital present करने पड़े बने lead light बारे रह तेलाने हमें कैसे लाये बंदो BCD to 7 DC decoder है BCD भने 0 to 9 सम्मलाई हामी जुन जसरी लीड लाइट बारेर डिस्प्ले गर्छौ त्यसलाई हामी के भन्छौ त BCD to 7 सेगमेन्ट इन द बाइनरी कोडेड डिसिमिलर BCD encoding the scheme each of the decimal number 0 to 9 it is represented by its equivalent binary pattern with the general 4 bits जसरी हामी जस्तै कुनै ठाउँमा मलाई 2 डिस्प्ले गर्नु पर्यो डिजिटली के हुन्छ हैन त्यसरी तिनीहरुलाई एग्जाममा कहिले काहीँ सोध्दियो भने त्यहाँ दिएको हुन्छ 5 2 3 के एउटा नम्बर दिए हुन्छ डिस्प्लेमा त्यसलाई डिस्प्ले कसरी गर्ने अनि त्यसलाई डिस्प्ले गर्न गर्यो भने लीड लाइट बारेर त्यसलाई नै हामी 7 सेगमेन्ट भन्छौं है। अब यो कमन क्याथोड टाइप्स को हुन्छ हैन लीड्स युज गरेको हुन्छ अनि प्याटर्न यसरी जस्तो यहाँ हेर त यो फिगर हैन यो फिगरमा ए बी 8 वटा छ हैन अब यो फिगरमा तिमी 7 सेगमेन्ट गर्नु पर्यो भने 4 वटा ए बी सी डी इनपुट छ हैन यो यहाँ ए सी डी छ अब यसलाई के प्रेजेन्ट गर्नु पर्यो हैन कसलाई डिस्प्ले गर्नु पर्यो भने यसरी फिगर बनाएर हामीले डिस्प्ले गर्दा यहाँ यहाँ छ हेर त ए को गर्दाखेरि कसरी हुने बी कसरी सी हैन डी अनि यो 4 वटा डेसिमल नम्बर भयो त्यसलाई 7 सेकेन्डमा डिस्प्ले गर्नु पर्यो भने यसरी यो यो हाई भयो भने डिस्प्ले हुन्छ हैन त्यो नम्बर त्यसरी गर्नु पर्छ है नोट छ हैन अब यहाँ देख आप सबै सिडी 0 थ्रु टेबल आउटपुट हैन a बराबर 1 b बराबर c बराबर 1 भयो भने 7 सेगमेन्ट डिस्प्ले सो द 0 आउट है यो सबै 0 डिस्प्ले गर्नु पर्यो भने के हुनु पर्यो सबै 1 1 हुनु पर्यो 0 को लागि त्यस्तै 8 को लागि के गर्नु पर्यो हैन कसरी त्यसलाई हामी जसरी 2 गर्नु पर्यो भने कसरी डिस्प्ले गर्ने कुन लेटर हाई गर्नु पर्यो बाकीलाई 0 गर्नु पर्यो त्यो सबै याद दिएछ है। सेभेन सेगमेन्ट को यहाँ 2 टेबल छ हैन अब कुनै कुनै बेला कम्पेरेटर सोधिन्छ तिमीहरुलाई हैन म्याथमा जसरी कम्पेयर गर्छौ नि इज इक्वल टु हैन ग्रेटर दैन equal to हैन less than the comparator मा के हुन्छ यहाँ हेर त एउटा comparator छ यो सिलेबस मा त छैन त्यो पनि बुझो हैन ए म्याग्नेटो डिजिटल comparator is a combinatorial circuit that compare two digital or binary number found whether binary number is equal less than greater than other binary number दुईटा नम्बर को बीचमा हामीले कसरी कम्पेयर गर्ने हैन त्यो कम्पेयर गर्ने भने यहाँ हैन बाइनरी नम्बर छ ए र बी छ हैन यहाँ हेरो हैन यहाँ ट्रुथ टेबलमा कम्पेयर गरेको छ हैन फ्रम द ट्रुथ टेबल लजिक एक्सप्रेसन इच आउटपुट क्यान बी एक्सप्रेस द फुल हो यसरी कम्पेयर गरेको छ यो तिनीहरुलाई सोधेन त्यो पनि अलि कहिले काहीँ आयो भने फ्रम द एबभ द एक्सप्रेसन क्यान बी ड्राइभिङ द फलोइङ फर्मुला व कम्पेयर गर्नु पर्यो भने यसरी हामीलाई कम्पेयर गरेर दुईटालाई लजिक सर्किट बनाउँदा पनि डिजाइन गर्न पाइन्छ जस्तै यो सर्किट डिजाइन गरेको छ हैन एउटा एन्ड गेट छ हैन यो इन्भर्टर कम्प्युटर छ यो हैन जस्तै भोल्टेजलाई यहाँ सप्लाई दियो भने हैन यहाँ मानो 0 भोल्ट छ 0 भोल्ट छ त के हुन्छ हैन 1 भोल्ट दिए यसलाई 0 दिए यसलाई 1 दिए भने यो एक्टिभ हुन्छ ए जसरी के हुन्छ त्यो ट्रुथ टेबल बनाउने है कम्पेयर गर्दै प्यारिटी जेनेरेटर हैन यसलाई छैन इभन parity even or parity somethingma or parity पनि तिनीहरुलाई छैन हैन parity चाहिँ सिलेबस मा छैन तिनीहरुको अ मेमोरी पनि छैन है तिनीहरुमा रेफरेन्स ट्रान्जिशन स्टेट गर्छ यो छैन है मेमोरी पनि छैन तिनीहरुको सिलेबस मा यो पनि छैन तिले पनि छैन तिले छैन प्रोग्रामले तिले पनि छैन अब तिमीहरुलाई हैन सिक्वेन्शियल सर्किट है हामी अहिले सब पढ्यो के त कम्बाइनेशनल सर्किट अब आयो सिक्वेन्शियल सर्किट सिक्वेन्शियल सर्किट भनेको के हो त बुलियन अलजेब्रा जति गर्यो त्यो सबै फिडब्याक हुँदैन कम्बाइनेशनल सर्किटमा के हुन्छ त फिडब्याक हुँदैन है memory store गर्न पाउँदैन र सिक्वेन्शियल प्रोग्रामेबल डिभाइस अथवा सिक्वेन्शियल डिभाइसहरुमा के छ भने हामी फिडब्याक हुन्छ आउटपुट डिपेन्डेन्ट केमा हुन्छ त इनपुटमा है जहिले पनि आउटपुट फिडब्याक लिरा हुन्छ यसमा हामी के पढ्छौ त फ्लिपफ्लप हैन फ्लिपफ्लप पढ्छौ आसार फ्लिपफ्लप जेके फ्लिपफ्लप डी मास्टर स्ल्याब फ्लिपफ्लप डी फ्लिपफ्लप त्यसपछि सिक्वेन्शियल सर्किटमा पढ्छौ शिफ्ट रेजिस्टर काउन्टर पढ्छौ यो सबै के भयो त सिक्वेन्शियल सर्किट तिनीहरुले अब डिफरेन्स सोध्न सक्छ हैन अथवा डिफाइन गर्न सक्छ व्हाट इज कन्भेन्सनल सर्किट द कन्भेन्सनल सर्किटमा के हुन्छ फिडब्याक हुँदैन सिक्वेन्शियल सर्किटमा के हुन्छ फिडब्याक ल्याच हुन्छ है यहाँ हेर्नु सिक्वेन्शियल प्रोग्रामेबल डिभाइस इन्क्लुड द both gates and flip-flops there are several types of the sequential programmable device but internal logic of this device is complex so in the here we will describe three major types without the going details construction है यहाँ हेरौ त हैन हामी कम्बिनेसनल सर्किटमा जस्ट सर्किट हुन्थ्यो मक्स हुन्थ्यो डिमक्स हुन्थ्यो हैन लजिक गेटहरु हुन्थ्यो तर यसमा के छ हेर त यो एउटा त्यसले एरे छ अब यसमा के छ एउटा फ्लिप फ्लप छ अनि फिडब्याक इनपुट छ आउटपुट छ र यहाँ के गराछ त यसको ल्याच फ्लिप फ्लप सँग ल्याच गराछ अनि फिडब्याक दिएको रहेछ है अब फिडब्याक भयो भनेको मेमोरी स्टोर गर्न सक्ने है सिक्वेन्शियल सिम्पल प्रोग्रामेबल लजिकल डिभाइस यसलाई सिम्पली हामी प्रोग्रामेबल डिभाइस जस्तै हाम्रो क्याल्कुलेटरहरु भयो हैन एउटा त कम्प्युटरमा स्टोर गर्छ हैन कम्प्युटर भयो हैन जुन डिभाइसहरुले स्टोर गरेर राख्छ मेमोरीमा त्यसलाई हामी सिक्वेन्शियल सर्किट भन्छौं यो फिडब्याक छ यहाँ हेर हैन यहाँ सिक्वेन्शियल सर्किट लेखिदिने अथवा के अनि डायरेक्ट यो फिडब्याक गएर सिक्वेन्शियल सर्किटमा हामी ड्रा गर्न सक्छौं है अब द फर्स्ट प्रोग्रामेबल डिभाइस डेभलप द सपोर्ट सिक्वेन्शियल सर्किट इम्प्लिमेन्टेसन अफ द फील्ड प्रोग्रामेबल लजिक सिक्वेन्स द टिपिकल FPLS organized and PLA with several output driving the flip-flop. The flip-flop are flexible. They can be programmable. Operate either JK and D type flip-flop. The FPLS is completely because it many programmable connections. I mean, sequential circuit flip-flop use गरेर त्यसलाई ब्याक अफ गर्न सक्छौ हैन अब यो त छैन तिमीलाई हैन शिफ्ट रेजिस्टर डाइरेक्टली पढ्नु पर्छ हैन यो PLL लजिक प्रोग्राम यिनीहरु पढ्नु पर्दैन हैन अब अर्को दिन हामी के पढ्छ त RS फ्लिपफ्लप जेके फ्लिपफ्लप मास्टर फ्लिपफ्लप है आज हामी यति गर्यौ एउटा ठाउँमा जानु पर्ने छ है आयुष हेलो सर हुन्छ सर ल आज यति गर्यौ है थ्यांक यू सर